joshionline.com. टेन्डर खोलियो, त्यसमध्ये पनि तिनवटालाई छनौट गरेको समितिले। अब अहिले जुन ठाउँमा यातायात व्यवस्था कार्यालय सार्न खोजिएको छ, त्यो ठाउँमा चाहिँ न पार्किङको व्यवस्था छ, न तपाईँको लेखडी व्यवसायहरू पट्ने ठाउँ छ। स्थलगत घर निरीक्षण गरेर हेर्दा पनि थाहा हुन्छ त्यो ठाउँमा, र साइडमा एउटा विद्यालय पनि भएकोले विद्यालय डिस्टर्ब, र यो कार्तिकदेखि सडक विभागले रोड बनाउँदैछ, त्यो बाटो भत्किँदैछ। यावत समस्याहरूको बावजुद हाकिमले जबरजस्ती पेलेर यातायात त्यहाँ सार्न खोज्दैछ। अब हेर्नुहोस्, मैले यो अफिस सार्ने मेन दुई तिनवटा कारणहरू, एउटा मेन कारण के हो भन्दा मेरो अफिसमा भएको फाइल ढड्डाको संरक्षण गर्न को लागि जरुरत छ। त्यसको अब अस्तिको आएको बाढीको कारणले देखिहाल्नु, अहिले पनि कति फाइलहरू भिजेर उठाउन नसक्ने, बोक्न नसक्ने अवस्था, तिनको संरक्षण गर्नु मेरो दायित्व हो पहिलो। त्यसलाई संरक्षण गर्ने, त्यसको चाहिँ उचित तरिकाले राख्ने व्यवस्थापन गर्नको लागि पनि मैले अफिस सार्नुपर्ने छ, एक। दुई नम्बर कुरो, अफिस भनेको त्यो त सुविधायुक्त भइसकेपछि बल्ल हामीले जान के भन्छ, उपभोक्ताहरूलाई पनि या हामी कहाँ आउने सेवाग्राहीहरूलाई पनि सुविधा सुविस्तायुक्त तरिकाले सेवा प्रदान गर्न सक्छौँ, दुई नम्बर कुरो। तिन नम्बर कुरो, मेरो अफिस अब कोठाहरू साना छन्, अँधेरा छन्, अब पुरानो घर हो यो, यहाँ अब हिजोको दिनमा अस्ति पहिलेको दिनमा उपयुक्त थियो होला, अहिले त्यो उपयुक्त छैन। यसकारण मैले अफिस सार्नै पर्छ, म सार्ने हो, र त्यसकै लागि मैले सूचना निकालिसकेको छु, त्यो प्रक्रियामा गइसकेको छु। र अब यसको पछाडिको परिणामको बारेमा मैले बोल्नुपर्दा, म त्यहाँ अफिस कुनै नयाँ ठाउँमा, त्यहाँ भन्नाले अब जहाँ निर्णय होला त्यहाँ सरिसकेपछि, त्यहाँ सेट भइसकेको एक महिना पछाडि त्यहाँको भइरहने काम क्रियाकलाप हाम्रो अफिसबाट, र आज यहाँ हुने काम क्रियाकलाप विदेशन जसरी भएको छ, यसलाई व्यवस्थापन गर्न नसक्ने अवस्था छ ठाउँको कारणले, स्थानको कारणले। त्यहाँ गइसकेपछि अलिकति खुकुलो होला, हामी अलिकति व्यवस्थापन गर्न सक्छौँ। त्यो कारणले तपाईँ आफै सहजै तपाईँले आफैले आएर मूल्याङ्कन गर्न सक्नुहुन्छ कि हिजोको भन्दा आजको दिनमा केही कुरो सुधार भएको छ, केही कुरो राम्रो भएको छ भनेर तपाईँले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ, तपाईँले आफै देख्न सक्नुहुन्छ। सेवाग्राहीका लागि उपयुक्त ठाउँ त्यहाँ अहिले सार्ने ठाउँमा नरहेको, यही ठाउँमा चाहिँ उपयुक्त रहेको, र कानुन व्यवसायीहरूको लागि पनि, हामी सम्पूर्ण कानुन व्यवसायी लेखापढीहरूको लागि पनि त्यहाँ ठाउँ कुनै नरहेको र उपयुक्त ठाउँ नभएको, र यहाँ चाहिँ एउटा सेन्डिकेट प्रथाको हिसाबले र कमिसनको हिसाबले पनि सार्न खोजिएको भन्ने आशय हामीलाई लागिरहेको छ, र त्यो ठाउँ उपयुक्त छैन भन्ने कुरो हामीलाई लाग्छ।